त्यो भिडियो अनि बिल्ली फिल्म देखाएर राख्ने अनि यसो गर उसो गर भन्ने, तर्खाका खाना पल्के कि यस्तो गरे कि उस्तो गरे कि भन्ने, अनि त्यस्तो त्यस्तो तनाव देखाएर नि, अनि पछि के भन्ने भनेपछि, अनि रातभरि मेरो श्रीमतीले यसो गर्यो उसो गर्यो भन्ने, यस्तो हो रन्डी उस्तो हो रन्डी, तर यस्तो गरे होला तर उस्तो गरे होला, यसकै साथ उसकै साथ भन्ने, अनि यसँग गरे यसो गर्यो उसोसँग यसो गर्यो भन्ने, अनि धेगाउने मलाई चाहिँ आतना दिने रात। दर्शकबिन नमस्कार, म भीमगर। दर्शकबिन यतिखेर हामी छौँ सिलगढीमा, हामीसँग हुनुहुन्छ पीडित महिला। सन्चो हुनुहुन्छ दिदी? के सन्चो हुन्छ र भाइ, अब यस्तै सन्चो भने सन्चो छ, नभने यस्तो छ सर, पुरै छ। अहिले पीडामा हुनुहुन्छ तपाईँ? हजुर, पीडामा छ सर। खासमा कसरी भएको थियो नि? के भयो सर, इन्डिया बोलाउनु भयो, इन्डिया बोलाएपछि घर सर बिग्री गऱ्यो, त्यसपछि मलाई छोडेर आउनुभयो, अनि त्यताबाट अनि कुटपिट गऱ्यो, गहना सहना खोसेर पनि ल्याउनु भएको छ, अनि के भनेको छ कि घरमा गाउँघरमा कुरा कसो कसो लाग्छ, गहना ल तेरो गहना लैकेर जाऊ अर्को बिहा गर भनेर भन्यो, म त्यो न बिहा गरे हौ गहना दियो भन्ने कुरा गाउँमा त्यस्तो चलाएछ, उसले गहना खुसा मेरो गहना दिइदिए यस्तो उस्तो भनेर मलाई धम्की दियो, पहिले गहना बेच्नेको बेच्नको लागि चाहिँ मैले आफ्नो गहना आफूसँग लगेर राखेँ, त्यो गहना दिजा यस्तो उस्तो रन्डी भनेर गाली गऱ्यो, अनि मैले फेरि आएर दिदिए धम्की आएर मलाई थिएँ। सुन, तपाईँहरू तपाईँ श्रीमान श्रीमती तपाईँसँगै बस्नुहुन्थ्यो होला नि त त्यहाँ इन्डियामा? हजुर, पहिला सुरुसँगै बसेको छौँ सर, 6 महिनासम्मसँगै काम गरेका छौँ, अनि पछि 6 महिनापछि अब उहाँ काम गर्ने अब उहाँहरूले जो खास हुन्छ नि अब मालिकले के भने चाहिँ 6 महिनासम्म भाषा सिकाउँछौँ, अनि भाषा सिकाएर पछि आफ्नो तर्फतिर आफ्नो घरवालीको आफै देख्नु मोहन भनेर भनेर 6 महिना ठ्याक्कै भइसक्यो, र अनि मलाई भन्नुभयो मेरो स्टाफ धेरै छन्, म नयाँ नयाँ स्टाफलाई निकाल्ने भनेर दुईजनालाई भित्रबाट निकाल्छ स्टाफ, नयाँ अब एउटा नयाँ म चाहिँ एउटा सीता आन्टी चाहिँ, अनि सीता आन्टी र मलाई निकाल दुवैलाई निकाल्दैछसँग। तपाईँले के काम गर्नुहुन्थ्यो इन्डियामा? त्यस्तो झाडो पोछा डस्टिन सर त्यसै गर्ने थियो सर। तपाईँको श्रीमान र तपाईँको के बिचमा के कारणले गर्दा तपाईँको श्रीमानले अर्को बिहे गर्नुभयो? अब के कारणले गर्यो सर, अब पहिला पनि त्यस्तो टचर आइराख्ने थियो, अब त्यो कुरामा पनि पहिला पनि यसो दोषी देखाइराख्यो यस्तो उसो गर्यो, त्यो टचरले गर्यो के गर्यो सर त्यो मलाई थाहा भएन, त्यो टचरले त गरे होला, अनि मेरो आमा मेरो जिन्दगीमा दाग लगाए यस्तो गरी उस्तो गरी भन्ने टचर गर्ने, म आफ्नो आइजब पाल्ने ने श्रीमती खोज्छु, मेरो हिजाबा त म हिजाबाको प्यारो छोरा हुँ भन्ने यस्तो धम्की देखाउने यताउता गर्ने, अनि त्यहाँ त्यस्तो त्यस्तो तपाईँलाई छ नि, तपाईँ त तपाईँलाई इन्डियामा छोडेर आउनुभयो? हजुर सर, इन्डिया छोडेर आउनु, मलाई छोडेर आउनुभयो, छोरालाई छोडेर आउनुभयो। जान्छु पनि भन्नुभएन तपाईँलाई? एक आँखरमा जाने मात्र भन्यो, त्यो त्यसले जाने भन्ने के को कर्तव्य के हो सर, आफ्नो एउटा कर्तव्य भनौँ भनेर मात्र भनेको होला सर, औँसि अब जाने अब श्रीमतीलाई र छोरालाई छोड्ने मन नभएको भए त आउनु नै थियो त, अनि आउने मन त उसको कसरी लाग्यो होला, एउटा जान्छु भन्ने एउटा शब्दमा कर्तव्य भनेको होला सर, अब त्यो के भन्ने होला त्यो। अब विवाह गरेको कहिले गर्नुभयो विवाह? अर्को विवाह? अर्को विवाह सर अहिले फागुनको निस्तातिर गर्नुभएको छ। फागुनमा गर्नुभयो? हजुर सर। अन्त तपाईँलाई त्यो घरमा बस्न दिनुहुन्छ कि दिनुहुन्न अहिले चाहिँ? अहिले बस्न कोही दिन्न सर, कोही बोल्दैन, ढोकोबाट पनि कसैसँग चल्दैन ढोक, अब हामी हिन्दू मान्छेलाई अब हजुरलाई पनि थाहै होला, अब हामी ठुलो मान्छेलाई ढोक दिन्छौँ, अब साना मान्छे मलाई पनि दिन्छन्, अब नातान्छले कोही ढोकोबाट पनि चल्दैन सर। अनि अहिले कहाँ बसिराख्नु भएको छ त अहिले? अहिले म डोटीको सिलगढी बसिराखेको छु। सिलगढीमा बस्नु भएको छ है? हजुर सर। होटलमा भाडामा बस्नु भएको छ? हजुर सर। अनि पैसा कसले दिन्छ तपाईँलाई बस्नको लागि, कोठा भाडा? कोठा भाडा कसले दिने सर, अब नभए मैले आफै दिने भन्ने व्यवस्था गरिहाल्छु सर, को दिन्छ मलाई, अरू कोही छैन दिने। जो इन्डियामा जाँदाखेरि अनि तपाईँलाई के आरोप लगाएपछि त होला नि, के आरोप लगाउनु भयो हजुरको श्रीमानले? हजुर, यस्तो अर्कासँग बोल्ने चाल्ने भन्ने, अनि मलाई शङ्कामाथि शङ्का गर्ने, अनि मेरो कुराहरू सेजको कुराहरू सबैलाई भन्ने, अनि आफ्ना गाउँको मान्छेलाई आफ्ना घरको मान्छेलाई यस्तो हो उस्तो हो मसँग बोल्दिनँ निगर्न अलाना फलाना भन्ने सबैलाई गर्ने, मलाई चुते बनाउने, अनि आफू निको हुन खोज्ने छ। कस्तो खाले शङ्का गर्नुहुन्थ्यो तपाईँ? अब के भन्ने, उसँग ला अब उसँग लागे उसँग गरे उसँग हाँस्थे उसँग बोल्ने अनि यसो गर्ने भन्ने त्यो टचर देखाइराख्ने, कसैसँग बोल्यो भने तपाईँ कसैसँग बोल्यो भने शङ्का मान्नुहुन्थ्यो? हजुर, शङ्का लिनुहुन्थ्यो सर। अनि अहिले चाहिँ सिलगढीमा खासमा के गर्न आउनुभएको थियो अहिले सिलगढीमा? अब यिनीहरूको धम्कीले यताउता मलाई तँलाई मार्छु काट्छु यसो धम्की देखाउने यताउता गर्ने त्यस्तो भयो सबैले, अनि एउटा देवर छ साइलाले पनि तँलाई काट्छु मार्छु भन्ने धम्की देखाउने यताउता गरेर सर, अनि मैले भने कि काट्ने मार्ने भए ठिक छ, मैले अब बाँच्नु त मैले बाँच्न त आफ्नो बच्चाको लागि बाँच्ने अधिकार पनि हुनु चाह्यो, आफूलाई पनि बाँच्ने अधिकार चाह्यो, मैले भने कि यसो धम्की आइसकेपछि भोलि दिन त काम मार्छन् मलाई त
थाहा हुन्न, अब भलो पनि कता मारे फाल्छन् मलाई, उसको त फ्यामिलीसम्म एक्लै छौँ भनेर सर म यो उसी अनि सिलगढीमा उसी जहारी गर्न आएँ सर। तपाईँ छ नि इन्डियाबाट अब कहिले आउनुभयो खासमा? इन्डियाबाट सर अहिले मलाई 5 दिन ठ्याक्क भएछ। 8 दिन आउनुभयो? हजुर सर, 5 दिन ठ्याक्क भएछ। तपाईँले थाहा भइसकेपछि इन्डियाबाट आउनुभयो? हजुर सर। तपाईँको छोराहरू कहाँ हुनुहुन्छ, छोरा छोरीहरू? छोरीलाई त अब तिमीहरू कमाउन जाऊ भनेर छोरीलाई त अब घर ल्याउनु भएछ सासुले, छोरालाई मैले इन्डिया लगेर गएको थिएँ सर। छोरा अहिले कहाँ हुनुहुन्छ? अहिले छोरा मेरो दिदीसँग घरमै छोडेर आएको छु सर, यता सिलगढी ड्युटी हुँदाखेरि। ए, ड्युटीमा छोड्नु भएको छ अहिले? हजुर, ड्युटीमा छोडेको छु सर। ड्युटी कहाँ छोड्नु भएको छ? त्यो अब सातथरी गाविस वडा नम्बर 5मा आफ्नै घरमा छोडेर आएको छु सर, दिदीसँग छोडेर आएको छु। अनि घर माइती जानुभयो कि बहिनी? त अहिले म आउने काहीँ माइती पनि गएन सर, अहिले माइत पनि यताउता गएन। इन्डियाबाट सिधै आउँदाखेरि चमरा चौतारा गयो, चमरा चौताराबाट अब उहाँको पुलिसले भन्यो आफ्नो घर फ्यामिलीसँग अलि राम्रोसँग सल्लाह लिनु, राम्रो सल्लाह भयो भनेपछि अनि सिलगढी नजानु, त्यहाँ भइगयो चाहिँ घर फ्यामिली राम्रोसँग कुरा गऱ्यो भनेपछि नजानु भनेको छ। त्यहाँ अनि त्यहाँ तनाव आयो अनि के कुरा गर्दाखेरि तँलाई यस्तो गर्छु उसो गर्छु भागिसा माग्छ यस्तो गर्दै अनि थाडोसँगले यस्तो उस्तो भन्ने कुरा गर्ने अनि त्यस्तो धम्की देखाउने अनि मैले ठिक छ तिमी धम्की देखाउँछ भनेपछि भनेर म अनि दोस्रो बिहान अनि गाडीमा बसेर सिलगढी आएँ। अनि हामीले काम यस्तो गर्छौँ भनेर तपाईँले कसरी थाहा पाउनु त काम? सर अब मलाई पहिला थाहा भयो भने चाहिँ अब यसो युट्युबमा हेर्ने यताउता गरिराख्ने, अब कसरी दाजुभाइले पनि अब नाम भन्नु त कसैले चाहेन, दाजुभाइले पनि भन्नुभयो यसो हो उसो हो, हामी त हाम्रो गाउँको दाजुभाइ त हामी गाउँका दाजुभाइलाई पनि अब यसो गर उसो गर उसलाई पनि भन्न सक्दैन, तँलाई पनि भन्न सक्दैन, आफ्नो दिमागले काम गर्नुपर्छ तेरो जिन्दगी हो भनेर भने। तपाईँलाई कस्तो खालको यातना दिनुहुन्थ्यो तपाईँको श्रीमानले? मलाई कस्तो यातना दिनुहुन्थ्यो अब यहीसँग लागि उसँग लागि भन्ने, म आफ्नै जग्गा पाल्ने श्रीमती ल्याउने हुँ, तँलाई लागि घर बनाउन यस्तो बनाउन अनि त्यो लागि जति जति निको गऱ्यो उति उसो गर्दै तँलाई लागि घर बनाउन यस्तो गर्दैन भन्ने रन्टी भन्ने गाली गर्ने अनि बुवाको नाम पारेर भिडियो कस्तो कस्तो टाइपको देखायो भन्नु लाग्नु भएको थियो? हजुर, त्यो भिडियो अनि बिल्ली फिल्म देखाइराख्ने अनि यसो गर उसो गर भन्ने, तर्खाका खाना पल्के कि यस्तो गरे कि उस्तो गरे कि भन्ने अनि त्यस्तो त्यस्तो तनाव देखाइरहने अनि पछि के भन्ने भनेपछि अनि रातभरि मेरो श्रीमतीले यसो गर्यो उसो गर्यो भन्ने मलाई आत्मा दिनको लागि देखाएको होला सर। अब श्रीमानले देखाउनुहुन्थ्यो कि? श्रीमानले देखाउनुहुन्थ्यो सर। त्यो भिडियो देखाएपछि अनि गाली गर्नुहुन्थ्यो कि कस्तो? हाँ, यस्तो हो रन्डी उस्तो हो रन्डी, तर यस्तो गरे होला तर उस्तो गरे होला, यसकै साथ उसकै साथ भन्ने अनि यसँग गरेँ यसो गऱ्यो उसोसँग यसो गऱ्यो भन्ने अनि ढेगाउने मलाई चाहिँ आतना दिने रात। तपाईँलाई पिट्नुहुन्थ्यो कि? पिट्नुहुन्थ्यो सर, रक्सी खाएर आउने, 12-12 बजे राति आउने, सबैलाई थाहै छ, 12-12 रात रक्सी खाएर आउने अनि त्यहाँ नाङ्गै घुम्ने अनि यताउता गर्ने अनि सबैलाई अनि मलाई गाली गर्ने यसो गर्ने यताउता गर्ने पिट्ने हान्ने गर्थ्यो सर। अनि छ नि अब आगामी दिनमा तपाईँ छ नि अब श्रीमानसँग मिल्न चाहनुहुन्छ कि चाहनुहुन्न? अब सर यसो धोका दिइसकेपछि मिल्ने चाहना के छ सर? अब जो भयो भने आफ्नो अब जसो भने सात भन्का बिहा गरेर रिटेर ल्याएको श्रीमान श्रीमती बाचा कसम खाएको श्रीमान श्रीमतीले अब यस्तो धोका दिइसकेपछि मिल्ने चान्स त हुन्न सर। जो सात फेरा बिहा गर्दाखेरि कस्तो बिहा कस्तो भएको थियो? माघी विवाह हो कि प्रेम विवाह तपाईँको पहिला चाहिँ? सर माघी विवाह हो सर। माघी विवाह? हजुर सर। यो सम्बन्ध बिचमा दरार आयो नि पछि आयो होला नि, छोराछोरी भइसकेपछि आएको कि पहिल्यैदेखि थियो त्यस्तो? बिहापछि पनि त्यस्तो हुन्थ्यो झगडा हुने, तपाईँलाई गाली गर्ने त्यो टाइपको हुन्थ्यो कि हुन्थेन? अब पहिला घरको फ्यामिलीको कुरा सुन्ने, कहिले यताउता गर्ने, फ्यामिलीको कुरा सुनेर कुट्ने पिट्ने गाली गर्ने त पहिलादेखि पनि हुन्थ्यो अनि बिचमा के भन्थ्यो त्यो बाटो छोराछोरी जन्मन्न भन्ने यताउता घरको मान्छेले पनि धम्की दिन्थ्यो अनि मलाई डेड आउँदाखेरि अब 3 दिनसम्म मलाई अनि पेट दुख्ने यताउता हुन्थ्यो अनि त्यस्तो भइसक्यो आइमा आएर बच्चा जन्माउन सक्दैन अनि बाजे हुन्छ नि यस्तो उस्तो भन्ने आतन आइराखेको थियो अनि त्यहाँबाट फेरि म दबाई गर्न इन्डिया गएँ, दबाईसबाई गरेँ, उहाँ पनि ठिक भएन अनि पछि आफ्नै घरको जडीबुटी गरेर अनि मेरो बच्चाहरू जन्म। तपाईँ इन्डियामा छ नि त्यो घरमा मात्रै काम गर्नुहुन्थ्यो कि घर बाहेक अरू केही जस्तो लागेको थियो मलाई त? अब इन्डियातिर सर केही नै आफ्नो घरै काम, घरमा पोछा लगाउने कोठी टाइपमा त गर्नु भएन काम? गरेन सर अगाडि त, अरू ठाउँमा गर्नु भएन? गरेन सर अरू ठाउँ। अनि हामीले तपाईँले के गरिदिए जस्तो लाग्छ? हजुर, अब तपाईँले के गर्नुहुन्छ? जो नयाँ म पीडित महिला हुँ सर, जो नयाँ दिइदिएपछि नयाँ दिलाइदो भन्ने मेरो सोच त्यति हो सर। हामी एउटा मध्यस्थकर्ता हो, हामीले एउटा छ नि यो तपाईँलाई आज हामी देखाइन्छौँ, तपाईँलाई एउटा पीडित महिला हुनुहुन्छ, तपाईँ श्रीमानबाट पीडित हुनुहुन्छ, तपाईँको श्रीमानले अर्को श्रीमती छ नि
ल्याइसकेपछि तपाईँ पीडित हुनुहुन्छ, तपाईँ रातारात इन्डियाबाट आउनुभयो, 5 दिन भयो भर्खर है, भर्खर आएर अहिले प्रहरी चौक इलाका प्रशासनमा मुद्दा हाल्नु भएको छ, कस्तो टाइपको मुद्दा हाल्नु भएको छ तपाईँले त्यहाँ? त्यहाँ अब महिला हिंसामा हालेखिया छ सर, अनि अहिले महिला हिंसामा हालौँ, उनीहरूलाई समात्र ल्याएपछि अनि छलफल गर्नुला, छलफल गरेपछि अनि त्यसै कारणले अनि बहुमुद्दाको केस गराउला, अनि के उसले के देखाउँछ के भन्छ भनेर अहिले महिला हिंसामा हाल्नु भएको छ सर। अहिले महिला हिंसामा हाल्नु भएको छ, कस्तो खाले मुद्दा हाल्नु भएको छ? अहिले कस्तो खालको मुद्दा हाल्नु भएको छ, महिला हिंसामा हालेर अनि त्यसलाई अवैध महिला घर लिएर बसाएर राखेको छ भन्ने त्यस्तो निवेदन लेखिराखेको छ सर अहिले। जो अवैध रूपमा अरू महिलालाई लिएर घरमा राखेको छ भनेर हाल्नु भएको छ है? हजुर सर। अनि छ नि तपाईँले फेरि बस्न चाहनुहुन्छ कि चाहनुहुन्न उहाँसँग? अब बस्न कुरा मिल्यो भने उहाँले होइन म तपाईँलाई राख्छु, तपाईँलाई माया गर्छु भनेपछि? अब म उसको बस्न चाहन्न, उसको अब उसकोसँग बस्न चाहना मेरो छैन। मैले तपाईँको छोरालाई पढाइदिनु पऱ्यो तपाईँकोलाई होइन, जुन तपाईँसँग पनि केही छैन, तपाईँलाई पनि श्रीमानले पैसा दिनु पऱ्यो, त्यही त होला नि। अब छोराछोरीको लागि पनि भविष्यको लागि, अब तपाईँसँग कोही छैन न अगाडि कोही छ, श्रीमान थियो एउटा तपाईँलाई साथ दिने, श्रीमान पनि छैन अहिले, छोराहरू छोरी पनि उतै छन्, तपाईँको श्रीमानसँगै होला नि छोराछोरीहरू? हजुर छोरी दुइटै वहीँ छन्, छोरा मात्र मसँगै थियो। अनि तपाईँको छोराछोरीले के चाहन्छन्? छोराछोरीले सर मसँग बस्ने चाहन्छन्, अब बिथाहरू मसँगै, अब 2 वर्षपछि छोरीहरूसँग भेट भएको हो, बेथाहरू मसँगै पोखिराखेको छ छोरीहरूले। जे होस् छोरीले बेठा पोखिराख्नु भएको छ है? हजुर सर। भोलि हामी सँगै जान्छौँ, भोलि छलफल गर्नेछौँ तपाईँको छलफल होइन, अब भोलिको दिन तपाईँ के गर्नुहुन्छ, अब मिल्न चाहनुहुन्छ कि चाहनुहुन्न, अब एक्लै बस्ने भयो, अब प्रोसेसहरू छ हामीबाट हुने, प्रोसेस हामी गरिदिन्छौँ, हाम्रो टिम आएको छ, यति धेरै टाढाबाट आएको छ, हामी रातिको 1 बजी हामी पुग्यौँ यहाँ, तपाईँले एकल फोन गर्नुभयो, हामी आयौँ रातिको 1 बजी ड्युटीको सिलगढी भन्ने ठाउँमा आयौँ, भोलि इलाका प्रशासनमा बोलाएको छ, कति बजे बोलाएको छ त्यहाँ? अब उनीहरूलाई आज ल्याउने भनेछ, भोलि आज पुगेपछि भोलि बोलाउँछु भन्ने कुरा गरेको छ सर। भोलि बोलाउँछु भन्नुभएको छ है? हजुर सर। हामी सँगै जान्छौँ, तपाईँहरूसँगै जान्छौँ, भोलि छलफल गर्छौँ होइन, तपाईँको न्यायको लागि हामी जे होस् हामी बाटो हुने सहयोग तपाईँलाई गर्नेछौँ, तपाईँ सेफ हुनुहोला, सुरक्षित बस्नुहोला। के भन्न चाहनुहुन्छ अन्तिममा? अन्तिममा के भनिराखेको छ सर, अब मलाई धम्की आइराखेको छ, यस्तो मार्छु पिट्छु भनेर भनिसकेको सर, अब त्यहाँ तिनीहरूको पावर बन्छ सर, मलाई मार्छन् भन्ने पनि त्यो डर पनि लागिरहेको छ सर, अनि मलाई मार्यो भने यताउता गऱ्यो भनेपछि भलो प्रमाण होस्, अनि भलो यताउता कसैले मार्यो भने तिनीहरूले पनि मुद्दा होस्, अब तिनीहरूको माथि ऊ होस्, अब जरम भरे उनीहरूको माथि केस जान्छ भन्ने कुरा हो सर, मार्यो भनेपछि मलाई। हामी अब छुट्टिन्छौँ, भोलिसँगै इलाका प्रशासनमा हामी तपाईँ हामीसँगै जान्छौँ, के हुन्छ त्यसपछि हामी फलोअप रिपोर्ट अर्को बनाउँछौँ। हजुर सर। हुन्छ छुट्टिन्छौँ है? हजुर हस्त, नमस्कार।